मेरो नाम विष्णु देवीरा जी सब भन्दा मुख्य त्यही हो पानीको छ त्यो पानीमा आइरन भएको कारणले भाँडाहरू पनि पेलो हुने कपडाहरू पनि पेलो हुने त्यही पानीको सबभन्दा समस्या छ पानीको कारणले अनि यो पथरे रोगहरू अनि जन्डिसहरू हुने त्यसैको कारणले हामीले त्यो अर्सन फिल्टर किनेको थियो हाम्रै लाग्यो भनेर त्यही हुनाले हामीले फिल्टर किनेको पहिला नमस्कार मेरो नाम सुदीप राजी हो म यस भजी नगरपालिका अन्तर्गत कुर्तीमा बस्ने एउटा राजी हो मेरो चाहिँ यसमा जिज्ञासा के भयो भनेपछि मेरो चाहिँ यसमा राजीहरूको छोराछोरीहरू पनि खासै शिक्षित छैन पुर्खौँदेखि आउँदाखेरि पनि अहिलेको स्थितिमा यो 2077 लागिसक्यो त्यही पनि अहिलेको सन्दर्भमा चाहिँ राजीको छोराछोरीहरू भन्नु पऱ्यो त्यो अहिले शिक्षित खासै पनि छैन स्नातक तहमा पनि पुगेको खासै रेकर्ड छैन यही भन्न चाहन्छु अनि सर्वप्रथम चाहिँ म यो भन्न चाहन्छु यो कैलाली क्षेत्रमा राजी भएका जति पनि छन् धन्यवाद राज्य हो मेन फोकस त म यस सरकारलाई के आग्रह गर्न चाहन्छु कि अब यस विगतका घरहरू दिएको भन्दा यसपालि घरलाई अझै सुध्रिएर अनि सरकारले भन्दा गाउँमै उपभोक्ता समिति गठन गरेर त्यस मार्फत बनाउने भन्ने आग्रह गर्न चाहन्छु अनि त्यसपछि जुन सुकुम्बासी बस्ती बसेको छ नि तिनलाई लाल पूर्जाको व्यवस्था मिलाइदिनु हुन म गर्न चाहन्छु अनि त्यसपछि खानेपानी यहाँ हाम्रो लालबोजी 5 कुटीमा ठाउँ ठाउँमा सूचित पानी गाडिनु हुन मात्र गर्न चाहन्छु राजू समुदाय खास गरेर पुर्ख्यौली पेसामा निहित थिए अहिले हाल आएर ती पुर्ख्यौली पेसाहरू पनि परम्परागत पेसाहरू अहिले चाहिँ हरेक क्षेत्रमा चाहिँ सामुदायिक वनदेखि लिएर सबै चाहिँ नदी घाटदेखि लिएर सबै चाहिँ स्थानीय सरकारले चाहिँ ठेक्का लिइसकेपछि ती सबै परम्परागत पेसाहरू चाहिँ वञ्चित भइसक्यो अहिले त्यो ठेक्का प्रणाली सिस्टमबाट अहिले राई समुदायको परम्परागत पेसाहरू सबै हराउन थालिसकेपछि हाल आएर राई समुदाय केही समुदायको क्षेत्रमा ती समुदायहरू चाहिँ किसान खेती किसानी गर्ने अधिया बटियाहरू गर्ने र केही चाहिँ भारतको इन्डियामा चाहिने रोजगारीको क्रममा जाने भारत जाने त्यसपछि आएर फेरि चाहिँ राई समुदायहरू आफ्नै अलिअलि भएका जग्गाहरूमा खनजोत गरेर खेतीपाती गरेर जीवन निर्वाह गरिरहेका छन् र हाल राई समुदाय अहिलेको स्थितिमा हेर्दाखेरि ती समुदायहरू भनेको अलिअलि शिक्षित बन्दै गएका छन् ती शिक्षित मध्येमा पनि केहीले 1-2 जना बाहेकका अलिअलि रोजगारी पाउन सफल भएका छैनन् अहिले नेपाल सरकारले ती समुदाय राजी बालबालिकाहरूलाई शिक्षित भएका व्यक्तिहरूलाई हरेक स्थानीय निकायदेखि सङ्घ र प्रदेश सरकारमा चाहिँ उनीहरूलाई रोजगारीको व्यवस्था ग्यारेन्टी सायद गरिनुपर्छ र रोजगारी प्रत्येक रोजगारीको क्रममा चाहिँ ती राई समुदायका व्यक्तिहरू आइसकेपछि केही चाहिँ अलिकत विकसित स्थानमा पुग्छन् भन्ने चाहिँ मलाई लाग्दछ परम्परागत पेसा भनेको चाहिँ यो चाहिँ माछा मार्ने ढुङ्गा वारपार गर्ने जङ्गलका जडीबुटीहरू चाहिँ सङ्कलनहरू गर्ने यस्ता गिठा भ्याकुर अनि चाहिँ यो चाहिँ माउरेहरूको मार्ने पेसाहरू थिए ती पेसाहरू पनि सामुदायिक वनहरू लागिसकेपछि विभिन्न ठेक्का प्रणाली सिस्टम भइसकेपछि ती पेसाहरू पनि चाहिँ हराउँदै गएको अवस्था छ कैलाली जिल्लामा लगभग 3400 हारिमा जुन जनसङ्ख्या पब्लिक छ तीमध्येमा 24-25 जनाको मात्रै लाल पूर्जा हातमा परेको छ त्यसबाट बाहेक चाहिँ अन्य दाजुभाइले चाहिँ अझसम्म पनि लाल पूर्जा चाहिँ पाउनु भएको छैन अब भट्टा के गरे 12,000 दिइरहेको थियो अब एकजनालाई 12,000 दिने उसमा
जस्तै 5 वर्ष मुनिको बच्चालाई त्यो लकडाउन को उसमा क्वारेन्टाइनमा राखेको उसमा कटाएर 1600 मात्र दिएको छ सरकारले त उ भन्छ नि त्यो चाहिँ लकडाउन उ क्वारेन्टाइनमा बसेको मान्छेलाई माथिबाट अनि यति करोडको अनि बजेट लगानी छुट्याएको छ भनेर भन्नुहुन्छ फेरि हाम्रो के गरे सुरक्षा भत्ता पाउने यो लोपुनमी जनजाति राजी समुदायको अनि त्यो भत्ता किन कटौती गरेको